नमस्कार, म अतिथिवाचक ललिता झा राजविराज 7 सप्तरीबाट। आज मिति 2069 साल 5 महिना 4 गते, तदनुसार 20 अगस्त 2022 भदौ कृष्ण नवमी तिथि शनिबारका दिन यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको आयोजनामा आज 305औं भाग प्रस्तुत गर्न पाउँदा साह्रै हर्षित भएको छु। आज प्रस्तुत तथा वाचन गर्ने लघुकथाहरूको सङ्कलन आदरणीय गुरु साहित्यकार तथा यस प्रतिष्ठानका एडमिन नन्दलाल आचार्यज्यूले गर्नुभएको छ। आफ्ना अमूल्य समय खर्चेर लघुकथा श्रवण गर्न पाल्नुभएका स्रष्टा द्रष्टा लगायत साहित्य मनमुटुहरूलाई यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 305औं भाग्यमा भव्य स्वागत गर्न चाहन्छु। आज हामीले प्रस्तुत गर्ने 5वटा लघुकथा र रचनाकारको नाम यस प्रकार रहेको छ। त्यसमा सबभन्दा पहिले म एउटा मैथिली लघुकथा वाचन गर्छु जसको लेखक म आफै हुँ। त्यसपछि नम्बर 1 लघुकथा हामी राखेका छौँ। सबभन्दा सुरुमा नम्बर 1 मा लेखेको छ कथा जसको नाम हो हरिहर फैसन र त्यो मैथिली भाषामा रहेको छ। त्यसपछि त्यसको रचनाकार म आफै स्वयं ललिता झा हुँ। त्यसपछि नम्बर 2 लघुकथा फर्केको मन रहेको छ जसका रचयिता हुनुहुन्छ खगेन्द्र बस्यालजी। त्यसपछि लघुकथा 2 मा रहेको छ मजाक जसका रचनाकार हुनुहुन्छ अनुग्रह राणा मगर पुष्पज्यू। त्यस्तै गरी लघुकथा 4 मा रहनुहुन्छ स्वतन्त्रता जसका रचयिता हुनुहुन्छ विवेक दुलाल छेत्री दमकबाट। त्यस्तै 5औं लघुकथा रहेको छ बुवाको देन चेतना दाहालज्यू र 6औं लघुकथा चङ्गा कमला भट्टराईजीको। र उहाँले यति हामी 6वटा स्रष्टाहरूको लघुकथा आज प्रस्तुत गर्न गइरहेका छौँ। र यसरी अलिकति 2-3 मिनट ढिलो भए पनि यहाँ चाहिँ श्रवण गर्न पर्खिनु भएको हाम्रो हेम पोखरेल सरलाई मैले देखेको छु। नमस्कार हेम पोखरेल सर, यहाँको उपस्थितिलाई म भव्य स्वागतको रूपमा लिँदैछु। र अब यस्तै गरी म मैथिलीमा एउटा लघुकथा सुनाउन गइरहेको छु जसको समयअनुसार म नेपालीमा पनि ट्रान्सलेट गरिदिन्छु र यहाँहरूलाई रोचक लागोस् भन्ने आशा पनि राखेकी छु। यसरी बढ्दैछ लघुकथा। यसका शीर्षक हो फैसन, हरियर फैसन। कन्या, हेयौ सुनु न, सुनै छियै? दुल्हा, हाँ सुनै छी, कहू न की कहै छी? कन्या, आइ साउन के दोसर सोम छै। पहिलुकवा सोम दिन त घरे मेका हरियरका साड़ी चूड़ी पहिरने छलौं, एहि बेर त किछु नहि छै। दुल्हा, अहाँके त अनबारीमे साड़ी अछि, सएह कोनो नीक पहिर लिअ न, अहाँ पर त सब रंग 101 लागत। यो कथामा कस्तो भएको छ भने श्रीमान श्रीमती बीचको कुरा भएको छ। श्रीमतीले मलाई हरियो साडी किनिदिनु, 4वटा सोमबारको लागि 4वटा, छोरीको लागि पनि भनेर श्रीमानलाई भन्दै हुनुहुन्छ। र श्रीमानले ल दराजमा भएको पुरानो साडीहरू कति धेरै हरियर छन्, त्यही झिकेर लगाउन, कति राम्रो राम्रो छ, तिमीलाई धेरै सुहाउँछ भनेर भन्दैछ। अनि कन्याले, नहीं नहीं से बात नहीं अछि, हमरा 4टा हरियर साड़ी आ बेटी के सेहो कुर्ता सुरवाल हरियर का पियर का चाही। दुल्हा, हरियरे किया, कोनो पहिरू न। सब साड़ी के फोटो फेसबुक पर अपलोड क देने छियै, आब एकोटा नहीं अछि। पहिरले साड़ी देखाले साड़ी के कि कोना फोटो खिंचबै, कोना खिंचबै से हम कोना पोस्ट करबै। हमरा हरियर साड़ी चूड़ी अलता मोती मेहंदी कीन दिया। दुल्हा, हे भगवान, कन्या त महंगा अछि, हुनकर पूजा पाठ सेहो बड्ड महंगा। हे भोले, कनिक बुद्धि दियौन हुनका, हमरा अखन मसान्त लागल अछि। कन्या, हेयौ हमरा बेर में चुप किया भ गेलौं, दियौ न 10,000 रुपैया या संगे चलू कीन देव, अहीं के पसंद से लेब हम। ई साउन मधुमास छियै न, प्रेम बढ़त, स्नेह लागत, अहाँ के आयु बढ़त। दुल्हा, अहाँ सब त रूपे रंग में हमरा मोहिनी लगै छी, किया हरियरे रंग, धू छोड़ू ई अंधविश्वासक रंग।
आ फैशन के चलू चाह पीव जाइ छी। चाह हम पियाब मुदा रुपया कखन देबै? टोल के संगी सखी सब आइए किनते, नहीं तो दुकान में निकाह साड़ी बिका जेते। ओ सब सबटा निकाह किन लेते आ हम छाटल छुटल में पड़ जाब। दुल्हा हे श्रीमान, हे सुनू, पूजा प्रार्थना मन पवित्र से करे छे त फल के प्राप्ति होइ छे, देखावटी आडम्बर से नहीं होइ छे। अहाँ जेना रहबै तहिना बेटियो सीखत, ताहि से महंगी के खर्चा नहीं बढ़ाओ। अखन किछ दिन रुकू की? कनिया जोर जोर से काना लगली, बर्तन पटक लगली, बजै छथि जे केहन दुल्हा भ गेल हमरा, हे भगवान, आब हम कोना के पाबनि करबै, कोना के मधुश्रावणी पूजबै, कोना के हमर सुहाग बढ़तै। दुल्हा रुकू न कनिके दिन, 10वीं में कीन देव सब किछ, लोकक बात में नहीं पड़ू, से चलू फलहार के सामान किनै छी बाजार में। श्रीमान अपना पेट ल सब किछ, हमरा पाबनि ले किछ नहीं, आब किछ नहीं खेबै करबै आ कतौ नहीं जेबै, जाओ अहीं, जोर से हिचक हिचक काना लगली। त दुल्हा चुप भ अलमारी से सोना के औंठी निकाल हाथ में झोरा सहित कन्या आ बेटी के संग बाजार गेला। पहिने औंठी सोनार के द के किछ रुपया उठेलक, फेरो मनपसंद सामान खरीद केलक। ई सोशल मीडिया जे नहीं कराबे, देखब देखाब दुनिया में कखन के हरा जात से नहीं जान। धन्यवाद। हमहूँ उपस्थित भ गेलहुँ, सबके प्रणाम करै छी विशेष वाचन के। नमस्कार तोयनाथ सर, हार्दिक स्वागत गर्दछु यहाँलाई यस कार्यक्रममा। नन्दलाल आचार्य सर पनि आइपुग्नु छ, नमस्कार। मैले एउटा मैथिलीमा कथा वाचन गरेँ जसमा यो साउन महिनामा हरियो र पहेँलोको जुन फैसन हुन्छ, हामीले हरियै लाउनुपर्छ, पहेँलै लाउनुपर्छ भनेर अनि फेसबुकमा फोटो हालेर मिडियामा हाइलाइट गर्ने खोज्छ, त्यस्ता कुराहरूको लागि हामीले एउटा महँगी बढाउने, श्रीमानको त्यो असार मसान्त लागेको हुन्छ, तलबको के कुनी हुन्छ, अनि त्यस्तो अवस्थामा अझ खर्च बढाउने, यो चाहिँ आडम्बरको पूजापाठ हामीले गर्नु हुँदैन भन्ने म्यासेजको लागि यो कविता मैले लेखेको छु। अहिले चाहिँ यो कथामा ऋण काटेर भए पनि श्रीमतीलाई हरियो साडी चुरा किनिदिनु परेको छ, किनभने समाजमा साथीहरूको अगाडि मुख देखाउनु छ, बाँच्नु छ। त्यसैले यो यसरी आडम्बरी इज्जत लिएर हामीले बाँच्नु हुँदैन। हस्त यहाँहरूले जे दिनुहुन्छ फिडब्याक त्यो स्वीकार्य हुन्छ र यहाँहरूको म विश्लेषणको आशा राखेको छु। नमस्कार मनोहर दाई, नमन सब लघु कथा प्रेमी, यहाँलाई भव्य स्वागत गर्दछु यस कार्यक्रममा। व्रत करेला दुल्हा कन्या के बंदेज करे छे, यथार्थ कथा अछि, बहुत नीक, धन्यवाद सर। व्रत करेला बंदेज, पूजा पाठ करेला आडम्बर नहीं करना चाहिए। अब हम दोसर लघु कथा ल के अयलहुँ जकर नाम छी फर्केको मन, खगेन्द्र बस्याल जीको, र एकला नेपालीमा छ। यो कथा यसरी अगाडि बढ्दैछ। श्रीमतीको दबावमा ऊ आमालाई विभिन्न बहाना बनाएर वृद्धाश्रम लगिरहेको थियो। बाटोमा उसले सानैदेखि आमाले दिएको निस्वार्थ माया सम्झियो। उमेर छँदै पति गुमाएकी उनी छोराको मुख हेरेर धेरैले आँखा लगाउँदा पनि छोडेर जाने कल्पना नगरेको सम्झियो। अनेक दुःख सहेर बलियोसँग आफ्नो खुट्टामा उभिने बनाएको भुल्न सकेन। साँझ उसकी श्रीमतीले फोन गरिन्, काम फत्ते भयो त? उसले भन्यो, भयो, चिन्ता नगर। उसले भनी, आहा, अब हाई सन्चो हुने भयो। भाइहरूले आमालाई हेला गरेका छन्, अब यतै ल्याएर पाल्छु, अब मेरो मनमा शान्ति हुनेछ। उसले भन्यो, ठीक निर्णय लियौ, तिम्रो निर्णयलाई सलाम गर्न चाहन्छु। केही बेर पछि फेरि गम्भीर हुँदै भन्यो, सुन त, मैले पनि एउटा साहसिक निर्णय लिएँ नि। उसले भने, के निर्णय लिनुभयो? उसले भन्यो, बाटोमा आउँदा आउँदै मेरा तेस्रो नेत्र खुल्यो। आमा भन्दा ठुलो संसारमा कोही छैन, यसैले
मैले यतै डेरा लिएर आमाको बाँचुन्जेल सेवा गर्ने भएँ। ट्युसन पढाएर भए पनि जीवन निर्वाह गर्नेछु। तिमीले पनि आफ्नी आमाको राम्रोसँग ख्याल गर्नु है। तिलोत्तमा नपा 9 सरस्वती पथ रूपन्देहीबाट उहाँले लेख्नु भएको छ। साह्रै नै मार्मिक कथा। आमाको माया। आफूले जसरी भए पनि आमालाई सँगै राखेर माया दिनुपर्छ र आमालाई हेला तिरस्कार हुनबाट जोगाउनु पर्छ। धन्यवाद। धेरै नै राम्रो कथा। अब त्यस्तै गरी म यो तेस्रो कथा पस्किन गइरहेको छु, जसका लेखक हुनुहुन्छ अनुग्रह राणा मगरज्यू पुष्प र उहाँको लघु कथाको शीर्षकको नाम रहेको छ मजाक। सुनौ त है यो कथा कस्तो छ र यो कथा सुनेर विश्लेषण गर्नुहुन्छ भन्ने आशा पनि गरेकी छु। भाइ, यसरी हुँदैन। हामी दुःखलाई सुखमा परिणत गर्न आएका हौं, यो कुरा बुझ्नु पर्यो। हे दाइ, म कहाँ तपाईहरू जस्तो हो र? मेरो त घरमा प्रशस्त टन्नै छ नि, बसी बसी खान पुग्छ। पर्सेन्टको तालमा जोङ्किङको धुवाँ उडाउँदै गरेको भाइले जवाफ दियो। हो र? किन आयो त? यो अर्काको ठाउँमा त्यस्तो भए त बरु आफ्नै देशमा लगानी गरी केही गरेको भए देशको लागि अनि आफ्नो लागि हुन्थ्यो त, मैले भने। ए दाइ, यसो हेरौँ भनेर नि, सर्टकट उत्तर आयो भाइको। ए हो, विचार गर्नुपर्छ है भाइ। भोलि फेरि आवश्यकताले कहिले छोड्दैन योसँग, तर रछ भो भन्दैन। योसँग त रछ भो भन्दैन। बरु यही बेला मौका छ, उमेर छ ब्याङ्क ब्यालेन्स गर्ने, कमाउने। मरी मरी बगाएको पसिनालाई 2 चोटि पिसाब फेर्दैमा सकिने कुरातिर लाग्नु बेस होइन, सम्झाउँदै भने। दाइ, ल्याङ नगर्नु न। मेरो त हो नि, खाएको पिएको सकिए, नष्ट भए मेरै त हो नि, घमण्ड गर्दै जवाफ दियो। ल भाइ, आफूले त भोगेकोले अरूले भोग्न नपरोस् भनेर भनेको हो भाइ। बुझे जाऊ, नबुझे खै के भन्छन् भन्दै आफ्नो बाटो लागे। 2 दिनपछि भाइ अलिक चिन्तामा जस्तो देखे। के भो भाइ भनेर सोधेको सबै एकैचोटि बताए। ओहो, हो र भाइ, यस्तो पनि हुँदो रहेछ है। के भएको थिए मलिन र दुखित स्वरमा। मजाक नगर्नु न दाइ भन्दै होटलतिर बाटो लागे। होइन भाइ, रुम त यता हो नि, किन त्यता फेरि भनेको त 1 प्याक लगाई ठिक भइहाल्छ नि पो। अरे 1 प्याक लगाई ठिक भइहाल्छ नि पो। अरे 5 खपन सङ्खुवा सभा हाल मलेसियाबाट। जन्मदिनको हार्दिक बधाई मनोहर दाई। यहाँको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। नन्दलाल सरले भन्नुभएको छ, लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको व्यवस्थापन तथा अन्य सामाजिक बौद्धिक कार्यमा सामल खाजा बोकेर लागि पर्ने अनन्य मित्र मनोहर पोखरेलजीलाई जन्मोत्सवको शुभकामना। जन्मोत्सवको धेरै धेरै शुभकामना। आज हजुर जस्तो साहित्यिक स्रष्टाको जन्म भएको र हामी अपार खुर्सित भएका छौँ। यहाँको जन्मले सधैँ सफलता पाओस्। नमन सब लघुकथा प्रेमी के।
तेस्रो आँखा खोल्ने र सकारात्मक दिशामा मन फर्काउने खगेन्द्र बस्याल सरको लघुकथा साह्रै नै राम्रो छ। हो तेस्रो आँखा खोल्ने, आफ्नो जीवनको लक्ष्य पुरा गर्नको लागि समय विचार पुर्याउने उहाँको साह्रै नै राम्रो कथा हो। त्यसैपछि अर्को पनि अहिले भर्खर हामीले त्यो कथा भाइवाला पनि पढ्यौँ, जसको नाम रहेछ मजाक, अनुग्रह राणा मगरज्यूको। र उहाँले पनि साह्रै नै मार्मिक कथा लेख्नु भएको छ। हामीले मजाकमा केही काम गर्नु हुँदैन। धन स्वास्थ्य समयमै हामीले जोगाइहाल्नु पर्छ, नभए स्वास्थ्यको पनि ठेगान हुँदैन, धनको पनि ठेगान हुँदैन। यिनीहरू कुरामा लापरवाही गर्नु हुँदैन। यदि केही गर्यो भने हाम्रो उमेर भन्दा नै छिटो यिनीहरू सकिन्छ। धेरै राम्रो मजाक भन्ने कथा। त्यस्तै गरी अब म तेस्रो लघुकथा यहाँ वाचन गर्न, चौथो लघुकथा वाचन गर्न गइरहेको छु, जसका लेखक हुनुहुन्छ विवेक दुलाल छेत्रीज्यू दमकबाट। र उहाँको लघुकथाको शीर्षक रहेको छ स्वतन्त्रता। र यो स्वतन्त्रता कथा यसरी अगाडि बढ्दैछ। बाँच्नु नै साँच्चीकै बाँच्नुमा धेरै फरक छ। बाँच्नु र साँच्चीकै बाँच्नुमा धेरै फरक छ। यही सोचेर ऊ निकै बेर झोक्र्यायो। बाँच्नुसित सम्बन्धित कुराहरू उसको मनमा फेरि एकपल्ट सादृश्य भएर आयो। उसकी श्रीमती भनिरहेकी थिइन्, यसपल्ट मलाई पछिल्लो मोडेलको साडी र मोबाइल चाहियो है बुढा। छोराको माग यस्तो थियो, यो हन्डा त साथीहरूको लागि झ्याउ भयो बुवा, मलाई पल्सर बाइक चाहियो। छोरी चाहिँ भन्दै थिइन्, बुवा मलाई सुजुकी स्कुटी चाहियो, कति दिन कलेज सफारीमा जानु, कहिले त समयमा पाइँदैन पनि। हस् ल भनेको थियो उसले। अब ऊ साँच्चीकै बाँच्नुसित फर्कियो। अचानक घर बनाएको बैंकको किस्ता तिर्न जाँदा केही दिन अघि म्यानेजरले भनेको सम्झियो, अब त्यो अन्तिम किस्ता 12 लाख कहिले तिर्नुहुन्छ नि जनकजी। इसाराले हुन्छ भन्दै टाउको हल्लाएर ऊ घर पुगेको थियो। त्योभन्दा बढी अहिले फेरि उसलाई साँच्चीकै बाँच्नुसितै उसले लेखेका थुप्रै पाण्डुलिपिहरूले हात उठाएको देख्यो। र उसले मनमा नै भन्यो, अवश्य पनि मैले तिमीहरूको मागलाई मनन गरेको छु। सबैभन्दा पहिले मेरो स्वतन्त्रतालाई पनि म सबैभन्दा पहिले मेरो स्वतन्त्रतालाई पनि ख्याल राख तिमीहरू। दमक बजार, दमक, आबुधाबी युएईबाट यो कथा साह्रै नै राम्रो। स्वतन्त्रता, मान्छेले यो जिन्दगीको भिडमा अरूको डिमान्ड, अरूको माग पुरा गर्दै गर्दै आफ्नो स्वतन्त्रता, आफ्नो जीवन नै बिर्सिसकेको हुन्छ। आफू भनेको हो, आफ्नो इच्छा के हो, आफू किन कमाएको छ, किन लाएको छ, यो ज्यानले पनि सुख पाउनुपर्छ, यो मनस्थितिले पनि सुख पाउनुपर्छ भन्ने कुरा हामी बिर्सिन्छौँ। हामी त छोरा छोरी घर परिवारको सुखलाई नै आफ्नो सुख ठानेर बसिरहेको हुन्छौँ। पछि गएर हाम्रो ज्यानलाई दुःख बाहेक केही भएको हुँदैन। त्यसैले आफ्नो स्वतन्त्रता, आफूले लेखेको पाण्डुलिपिलाई पनि उनले प्रेसमा लानुपर्ने जस्तो देखिरहेको छ। मन छ, तर घर संसारले उसलाई उम्किन दिइरहेको छैन। त्यसैले अब चाहिँ यो मेरो पालो है भनेर मनमा चाहिँ स्वतन्त्र मनले चिताएको जस्तो लाग्छ, निर्णय गरेको जस्तो लाग्छ। साह्रै नै राम्रो कथा। यसमा के भनेको छ भने आफ्नो मनको कुरालाई पनि विचार गर्नु पर्छ, अनि मात्रै बाँच्नु र बाँच्नुमा फरक हुन्छ। हस् त, धेरै राम्रो कथा, साह्रै नै मार्मिक। अब चाहिँ म यहाँको पाँचौँ लघु कथा बुवाको दिन, जसलाई शीर्षकमा लेखिएको चेतना दाहालजीको कथामा पस्किन गइरहेको छु, जो कानेपोखरी 2 मोरङबाट लेख्नु भएको छ। अब उहाँको कथा बुवाको दिन यसरी अगाडि बढ्दैछ। र यहाँहरू अहिलेसम्म जसरी नै यसका विश्लेषण गरेर औल्याउनु भएको त्यसरी नै औल्याउनुहुन्छ भन्ने आशा पनि राखेको छु। यहाँहरूको अगाडि म पाँचौँ लघु कथा। हजुरलाई केही जिउनी राखेर मेरो अंश छुट्याइदिनु। म आफ्नो भागको जमिन कसैलाई ब्याज मराउनी दिएर भए पनि आफ्नो तरिकाले व्यवसाय गर्छु। उसले बुवासँग प्रस्ताव गर्यो। भएको सम्पत्ति ब्याज मराउनी दिएर काम गर्दा
भोलि समयमा पैसा फर्काउन सकिएन भने त डुबिन्छ नि बाबु। बरु अरू कुनै तरिकाबाट व्यवसाय गर्दा हुन्न र? बुवाले सम्झाउन खोज्नुभयो। उसले ढिपी कसेपछि बुवाले उसलाई अंश दिनुभयो। समय क्रममा बुवाको आंकलन सही साबित भयो। उसको व्यवसाय डुब्यो। समयमा साहुको पैसा फर्काउन सकेन। त्यसपछि उनले बुवाको जिउनी ताक्दै भन्यो, बुवा, हजुरको जिउनी मलाई पास गरिदिनु पर्यो। बरु म हजुरलाई ससम्मान वृद्ध आश्रममा राखिदिन्छु। त्यहाँ हजुरलाई कुनै टेन्सन पनि हुने छैन। ठिक त्यसै बेला उसका साहु उसलाई शर्त बमोजिम घरबास छोडाउन आइपुगे। छोराको घरबास उठ्न लागेकोमा बुवालाई असह्य भयो र अन्तमा उहाँले साहुलाई भन्नुभयो, बाबु, यसको घरबास नउठाऊ, बरु त्यसको सट्टामा म तिमीलाई मेरो जिउनी पास गरिदिन्छु। कथा समाप्त हुन्छ। साह्रै नै मार्मिक कथा हो यो र यस कथामा एकदमै बुवाले नचाहँदै पनि आफ्नो छोरालाई डुबेको र छोरालाई कुनै कुराको मनमा दुःख होस् भन्ने चाहेको छैन। त्यसको लागि पहिला पनि खेत पास गरिदियो र पछि पनि आफ्नो जिउनी पास गर्ने तयारमा छ। जीवनलाई ख्याल ठान्नेलाई जिन्दगीले नै मजाक बनाइदिएछ। अनुग्रह राणा मगर्जीले मलेसिया देखे सुनेकै अनुभव हो कि जस्तो छ। हुन सक्छ होला है। साहित्य भनेको समाजको दर्पण हो, ऐना हो। देखेको सुनेको अनुभव नगरेको पनि हुन सक्छ, सुनेको हुन सक्छ, देखेको हुन सक्छ। तर जे होस्, साह्रै नै मार्मिक। ख्यालमा हामीले जीवनलाई मजाक बनाउनु हुँदैन। त्यस्तै गरी यो बुवाको देन पनि साह्रै नै मार्मिक। अहिलेको समाजको यथार्थपरक घटना हो। अहिले हाम्रा छोराछोरीहरूले हामीलाई आफूसँग कसरी राख्ने भन्ने कुरै गर्दैन। भयभरका सम्पत्ति पनि बेचिदिन्छन्। आफूले कमाएर गर्ने खालको धेरै हुँदैनन्। केही त हुन्छन्, केही हुँदैनन्। तिनीहरूको लागि हामीले जस्तो सन्तान भए पनि हामीले माया गरेरै राख्नुपर्ने हाम्रो बानी हो, आदत हो र हामी राखेका पनि छौँ। अब यो अन्तिम लघुकथा हो जसको शीर्षक रहेको छ चङ्गा र यसलाई लेख्नु भएको छ हाम्रो श्रद्धेय कमला भट्टराईज्यूले र उहाँको यो लघुकथा साह्रै नै राम्रो होला, मार्मिक होला भन्ने म आशा पनि गरेको छु र अहिले जस्तै फेरि पनि औल्याइदिनुहुन्छ नयाँ विश्लेषण गरेर भनेर आशा पनि राखेको छु। अब यो छैठौं लघुकथा यसरी अगाडि बढ्दैछ। शरद ऋतुको मौसम, साँझको बेला शिरशिर हावा चलेको, घामको तेज कम भई शीतल अस्ताउँदै गरेको सूर्यका किरणले घर तथा रुख बिरुवाहरूको लामो छाया परेको रमणीय बेला सबैका घरको छतबाट केटाकेटीहरू रमाउँदै चङ्गा उडाइरहेका थिए। कोही खेतको आलीमा हातमा धागोको लटाई लिएर चङ्गाको पछि दगुरिरहेका देखिन्थे। कसैले सबैभन्दा माथि पुर्याउने चङ्गा पुर्याउने भन्ने होड नै चलेको भान हुन्थ्यो। एकले अर्काको चङ्गाको धागोलाई काटेर भुइँमा खसालिदिने, अर्काको भन्दा माथि उडाउने प्रतिस्पर्धा भइरहेको एक तमासले हेरेर दर्शकहरू पनि आनन्द लिइरहेका थिए। उमेश पनि यसै रमणीय परिवेशमा आफ्नो घरको छतमाथि एक सुरले चङ्गा उडाइरहेको थियो। वल्लो पल्लो घरका छतबाट अरूले पनि चङ्गा उडाइरहेका थिए। उमेश कसको चङ्गा आकाशमाथि पुग्ने भन्ने सम्पूर्ण ध्यान चङ्गामा केन्द्रित गरी हातमा धागोको लटाई लिएर घुमाइरहेको थियो। उमेश साथीहरूको चङ्गालाई आफ्नो चङ्गाले काटेर भुइँमा खसाल्ने मौका हेरिरहेको थियो। आँखा आकाशतिर फर्काएर उमेश एक सुरले चङ्गा उडाइरहेको थियो। जा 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 जा, अझ माथि जा भन्दै एक टक्कले धागोको लटाई झट्कार्दै घुमाई चङ्गालाई तल माथि गरिरहेको थियो। ल भेटायो त्यसलाई काट भन्दै छतको
छेउ कुना दौडिरहेका थिए। उमेश आफ्नो खुट्टाले चङ्गाले अर्काको चङ्गालाई काटेकोमा रमाई एक तमासले उडाउन थाल्यो। उसलाई छतको छेउतिर पुगेर लडिएला भन्ने होसै पाएन। उमेश गयो गयो मेरो सबैभन्दा माथि गयो भन्दा भन्दै छतको छेउबाट तल भुइँमा खस्यो। उसको शरीर पुरै रगताम्य भएर भुइँ रातै भयो। परिवारका सदस्यमा रुवाबासी चल्यो। सारा आफन्तहरू भेला भए। यसरी चङ्गाले गर्दा उसको ज्यान गयो। दुधौली नगरपालिका 4 सिन्धुली मिति 2079 साउन 27 गते शुक्रबारका दिन लेखिएको यो कथा हो। यो कथा साह्रै नै मार्मिक रहेको छ। बच्चाले खेलखेलमै आफ्नो ज्यान गुमाएको छ। बच्चाले खेल्दाखेरि अभिभावकले पनि ध्यान दिनुपर्ने हुन्छ। योभन्दा अगाडिको कथामा मनोहरजीले आफ्नो विश्लेषण यहाँ प्रस्तुत गर्नुभएको छ। सधैँ घाम ताप सहेर शीतल छायामा राख्ने बुवाको देन स्तुतीय छ हो। हाम्रो बुवाले आफू जतिसुकै घाम ताप सहेर भए पनि छोराछोरीलाई सधैँ शीतल छाया नै दिनुहुन्छ। सधैँ यो कुरा चाहिँ हामीले स्तुतीय छ। जति भने पनि हाम्रो जीवनमा सकिँदैन। आमा बुवाकै बलले गर्दा, बुवाकै माया र बुवाकै ज्ञान, बुवाकै अनुशासनले गर्दा हो हामी चाहिँ यत्रो ठुलो हुन पाएका छौँ। र उहाँ जबसम्म बाँच्नुहुन्छ तबसम्म हामीलाई शीतल छाया नै दिनुहुन्छ र आफ्नो जे सल्लाह सुझाव अनुभव सबै पोखेर हामीलाई सिन्चित पार्ने राम्रो वृक्ष बनाउने कोसिस गर्नुहुन्छ। अर्को पनि छ, लट्टाइदेखि आकाशसम्म उडेको चङ्गा झै लामा भए कते कते वाक्य। यो अलिकति वाक्य ठुल्ठुलो भएको छ तर राम्रो लागेको छ सुन्नमा। कथाको यथार्थपरक कथा हो। यो कथाले हाम्रो बालबालिकालाई केयर गर्नुपर्छ, हेरचाह गर्नुपर्छ, एक्लै छोड्नु हुँदैन भन्ने कुरा ज्ञान दिन्छ। छतबाट चङ्गा नउडाउँदा बेस, भुइँबाट उडाएको राम्रो भन्ने सङ्केत पनि दिएको छ। आजलाई मैले यो कथा यहाँहरू समक्ष पस्किसके सबै। अब यो कथा वाचन गर्दाखेरि भएका केही त्रुटिपूर्ण कुराहरू छ भने मलाई औल्याइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु र यहाँहरू आजको यो कथाबाट रसास्वादन गर्नुभएको होला, साह्रै नै मिठो लागेको होला भन्ने आशा पनि राखेको छु। हस्त धन्यवाद। यति भन्दै शुभरात्रि।